श्री सरस्वत्यै नमः। श्री पुराण पुरुषोत्तमाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्मातः स्वस्थानि सर्वमङ्गले तव प्रसादाद् देवेशि कथा पूर्ण भवेन् मम। आउनुहोस् श्री स्वस्थानी परमेश्वरी भगवती को हामी नित्य प्रत्येक दिन एक एक अध्याय गरेर स्वस्थानी को कथा प्रसङ्गलाई श्रवण गरिरहेका छौं। हामीले हिजो चतुर्थ अध्यायको कथा श्रवण गरेका थियौं यस युट्युब च्यानलका माध्यमबाट। आउनुहोस् अब हामी यस युट्युब च्यानलका माध्यमबाट पञ्चम अध्यायको कथालाई श्रवण गर्नेछौं। दत्तचित्त भएर शान्त भएर श्रवण गर्नुहुनेछ। पञ्चमोत्सवः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीले सोधेको सबै प्रश्नको उत्तर मैले जाने बुझेसम्मका दृष्टान्त समेत दिएर जानकारी दिइसकेँ। अब के सुन्ने इच्छा छ भन भनेर सोध्न लाग्नुभयो। म सबै विस्तारमा सुनाउन तयार छु। यति भनी अगस्त्य मुनिले बिन्ती गरे, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो, त्यसलाई श्री महादेवले किन र कसरी भस्म पार्नुभयो, यो सुन्ने बडो इच्छा छ। यो आज्ञा हवस्। यस्तो मुनिको प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, अघि विष्णु भगवानले हिरण्याक्ष दैत्यको वध गर्नुभयो अनि समस्त दैत्यहरू दुखी भएर खेद गर्न लागे। त्यो समयमा मय नामको दैत्यले मनमा विचार गर्न लागे, जस्तो कामदेव नहुँदा रति विह्वल भइन् त्यस्तै त्यो दानव राज मय पनि भयो। तब मय नामको बलवानले तारकाक्ष र विद्युत प्रभ नामका आफ्ना मित्रहरूलाई समेत लिएर मयले कठोर तपस्या गर्न लाग्यो। ती तीनैजना दैत्यहरू माघ पुषको जाडामा हिमालयमा गई तपस्या गर्दथे। वैशाख जेठकोमा घाममा पञ्चाग्नि तापी तपस्या गर्न लागे। यस्ता प्रकारले तपस्या गर्दा गर्दा 10,000 वर्ष बिताए। तिनका देहमा केवल हाड छाला मात्र बाँकी रह्यो। फेरि ती ठुलो सुखबाट पनि वञ्चित भए। तथापि तिनीहरू सूर्य जस्तै तेजिला देखिन लागे। यिनीहरूको तपस्याले ब्रह्माजी प्रसन्न भएर ती तीनैजनाको सामुन्ने पुगी नम्र स्वरले आज्ञा गर्नुभयो, हे दैत्यहरूमा श्रेष्ठ भएका वीरहरू हो, तिमीहरूको तपस्याले म प्रसन्न भएँ। जे इच्छा छ सो वरदान माग। ब्रह्माजीले यस्तो वचन सुनेर
ब्रह्माजीको यस्तो वचन सुनेर साष्टाङ्ग दण्डवत गरी केवल घुँडाले मात्र भूमिमा स्पर्श गरी हात जोडेर बिन्ती गर्न लागे, हे प्रभु, हामीबाट हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई कहिले कसैले पनि मार्न नसक्ने यस्तो खालको वरदान दिनुहोस्। बल पराक्रम पनि अत्यन्त ठुलो होस्। फेरि विमान समान जो हामी 3 पुर बनाउने छौँ त्यसमा मनुष्यको गति नहोस्, हामी ठुला बलवान बन्न सकौँ, यही वरदान दिनुहोस्। ती दैत्यहरूले यस्तो वर मागेको सुनि ब्रह्माजीले आज्ञा गर्नुहुन्छ, हे दैत्यहरू हो, त्यस्तो अवध्य वरदान त दिन म असमर्थ छु। मृत्युलाई थाती राखी अर्को कुनै वर माग, म दिन तयार छु। अन्यथा म अरू दिन तयार छु, तर यो दिन सक्दिनँ भनेर ब्रह्माजीले भन्नुभयो। ब्रह्माजीको यस्तो आज्ञा सुनेर मैले फेरि बिन्ती गरेँ, हे प्रभु, अघि मैले भने जति सबै कुरा त्यसमा होस्। मृत्युलाई पराजित गर्न ती मैले बनाएका पुरहरू एकै स्थानमा रहने छैनन्। जब 10,000 वर्ष पुग्ला तब ती पुरको केवल आधा निमेषसम्म मात्र मेल होस् र त्यही आधा निमेषभित्र जो एक बाणले ती तीनै पुरलाई नष्ट गर्न सक्दछ त्यही पुरुष हामीलाई मार्न सक्ला भनेर यसरी मयले बताउन लाग्यो। मयका यस्ता वचन सुनेर तथास्तु भनी ब्रह्माजीले आफ्नो लोकतर्फ जानुभयो, उसलाई वरदान दिनुभयो। तब त्यो मय दानव संसार नै नाश गर्न इच्छा लिएर आदि कल्पमा 3 पुरको रचना गर्दो भयो। ती 3 पुरमा पहिलो फलामको, दोस्रो चाँदीको र तेस्रो सुनको बनायो। 3टा पुर उसले निर्माण गर्यो। ती 3 पुर आकाशमा सुमेरु पर्वतका श्रृङ्ग टाकुरा हुन्की जस्ता देखिन लागे। ती पुरहरू चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका स्थान स्थानमा आँखी झ्यालहरू बनेका, घरका अट्टालिकाहरू पनि अति अलगा, आँगनहरूमा पनि राम्रा राम्रा देख्दै मनलाई मोह पार्ने शिलाहरूले छापेका, स्थान स्थानमा सुनले मढेका उत्तम पुरद्वारहरूमा रङ्ग बिरङ्गका रत्न जडेका मुगा मोती मणिहरू स्थान स्थानमा जडाएर बिजुलीको प्रकाश समान रत्नहरूको चारैतिर प्रकाश फैलिएको यस्तो सुन्दर बनायो। फेरि चित्र विचित्र प्रकाश फैलाउने गरी हीरा मोती आदि रत्न जडेको वायुको वेग लाग्नाले फरफराएका पताकाहरूले शोभायमान भएका घर महलहरूका पंक्तिहरू पनि अनेकौं रत्न समूहका थुप्रा नै हुन् कि भन्ने भान पार्ने र मन हरण गर्ने फराकिला मार्गहरू पनि सिँगारिएका अत्यन्त राम्रा र शोभायुक्त 3 पुरहरू तयार गरायो। अनेक रत्न जडेका गमलाहरूमा रङ्ग बिरङ्गका जात जातका उत्तम सबै ऋतुमा फुल्ने फूल र त्यस्तै 6 ऋतुमा फल्ने फलका वृक्षहरू लगायो। तलाउहरू पनि अनेक प्रकारका कमलिनी कुमुदिनी जस्ता राम्रा र वासनादार फूलहरूले शोभायमान भएको तयार गरायो। यस्ता प्रकारले त्रिपुरवासीहरूले शोभाले युक्त महल तयार भयो। फेरि मयूर डाँफे आदि उत्तम पक्षीगणले युक्त र पुरुषका नङ लाग्नाले जसका अत्यन्त शोभायमान र आँखा पनि राता भइरहेका अत्यन्त मुसुक्क हास्य गर्ने कोकिले नेत्र भएका यस्ता अनिद्य सुन्दरीहरूले व्याप्त भएको त्यो त्रिपुर परिबाट पनि अत्यन्त रमणीय देखिन लाग्यो। यस्तो त्रिपुर मध्ये जो फलामको थियो त्यो मैले तारकाक्ष नामको आफ्नो मित्रलाई दियो। अर्को चाँदीको जुन सुन्दर पुर थियो त्यो विद्युत प्रभलाई दियो। जुन सुवर्णले बनेको सबैभन्दा उत्तम थियो त्यो मयले आफूले लियो। अनि त्यो त्रिपुर दैत्यपति मय मन्त्री परिषदले शोभायमान भयो। त्यो दैत्यराज आफ्ना शत्रुहरू र तिनका सेनालाई परास्त गरेर आफ्ना हितैषी ब्राह्मण वर्ण र भृत्य वर्गले सहित भई आफ्ना आफ्ना सुन्दरी स्त्रीहरूका साथमा रहँदा स्वर्गभन्दा पनि अत्यन्त अधिक सुख भोग गर्न लागे। अनि तिनै लोकका आनन्दलाई ध्वंस गर्न लागे। साथै अभिमानले भरिएका देवताहरू पनि सबै
विजित भए भन्ने मनमा ठानेर तिनीहरूलाई मार्न लागे। उनका बगैँचाका असल असल वृक्ष र बिरुवाहरू उखेली फाल्न लागे, केही आफ्ना बगैँचामा सार्न लगाए। यसरी देवताहरूलाई दुःख दिएको निकै समय व्यतीत भयो। तब तिनीहरूदेखि सबै देवताहरू क्रोधित भई ब्रह्माका सामु गई त्रिपुर निवासी दैत्यहरूको सारा अन्याय उपद्रव विस्तार पूर्वक सुनाए। अनि ब्रह्माजीले समस्त देवताहरूलाई शान्त गराई आज्ञा गर्नुभयो, हे देवगणहरू हो, त्रिपुरासुर दैत्यहरू बडो बलवान छन्। तिमीहरूद्वारा तिनको नाश हुन सक्दैन। तसर्थ नारायण आदि समस्त देवता महादेवका शरणमा जाऊ। उहाँले नै हाम्रो उद्धार गरिदिनुहुनेछ। उहाँले नै हाम्रा शत्रु ती दैत्यहरूको अवश्य नाश गरिदिनुहुनेछ। ब्रह्माजीको यस्तो हित वचन सुनेर स्वीकार गरी ब्रह्मा, विष्णु, इन्द्र, यम, कुबेर, चन्द्र, वायु समेत सबै देवता ब्रह्मालाई अघि लगाई कैलाश पर्वतमा पुगे। त्यहाँ महादेवको दर्शन पाई हात जोडेर स्तुति गर्न लागे। हे पिनाकधारी, हे चन्द्रमौले, हे त्रिलोकेश, हे अमित पराक्रमी, हजुरलाई कोटि कोटि नमस्कार छ। हे चन्द्रशेखर, हे त्रिलोक देव, हे चन्द्रमौली, हे जटाजूटधारी, हे नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार छ। संसारलाई शरण लिने, नन्दीलाई वर दिने देवताका पनि देवता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। थोरै सेवाले पनि प्रसन्न भएर वर दिने यज्ञका मालिक, हिमालयमा निवास गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। योगीहरूले सदैव ध्यान गरिने, जगतको वैभवलाई तुच्छ ठान्ने, धर्ममा दृढ रहने, दिशारूपी वस्त्र धारण गर्ने, भक्तलाई वरदान दिने, ब्रह्माण्डका धाता विधाता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूर्य, चन्द्र, इन्द्र, वायु आदि देवताको सृष्टि र पालन गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूक्ष्म भन्दा पनि अति सूक्ष्म काल स्वरूप नित्य स्वरूप धारण गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। पर भन्दा पनि पर ब्रह्म स्वरूप शङ्करलाई कोटि कोटि नमस्कार छ। सारा ब्रह्माण्ड धारण गर्ने सूर्य, चन्द्र, वायु, अग्नि र जल एवं आकाशको रचना गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे सौम्य, हे पुरुषोत्तम, हे वपुष्मान, त्रैलोक्यको सृष्टि स्थिति संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। पुषाको दाँत भाँच्ने, दक्षको यज्ञनाश गर्ने र कामदेवलाई भस्म पार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सुरासुरको उत्पन्नकर्ता, यज्ञका हरता धरता, हे शिखण्डिन, हे नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार छ। निरन्तर सुधा स्वरूप पार्वतीका भरता, गणेश कुमारका पिता, हजुरलाई कोटि कोटि नमस्कार छ। सदा मोक्ष रूप वरदान दिने, हे विश्वेश्वर, हे परा ब्रह्म, हे वरदाता, हजुरलाई कोटि कोटि नमस्कार छ। हे योगेश्वर, हे चण्डीश्वर, हे रुद्र, हे सर्व, हे शम्भो, हे भीम, हे ईश्वर, हजुरलाई कोटि कोटि नमस्कार छ। हामीदेखि प्रसन्न हुनुहोस्। यस्तो देवताहरूले कातर भएर स्तुति गरेको सुनि तिनका मनको भाव जानी आज्ञा गर्नुभयो, हे देवताहरू हो, जो इच्छा छ सो वर माग। मैले नदिने संसारमा केही वस्तु छैन। म इच्छा पूर्ण गर्न तयार छु। जे इच्छा छ निसङ्कोच भएर माग भनेर भगवानले भन्नुभयो। यस्तो महादेवको आज्ञा सुनि प्रसन्न भएका देवताहरूले विनम्र स्वरमा बिन्ती गर्दै भने, हे भगवान, ब्रह्माको वरले उन्मत्त भएका मय आदि दानवले हाम्रा उर्वशी, मेनका आदि अप्सराहरू बल जपत लुटेर लगे। चन्दन वनका असल असल बोट बिरुवा पनि कति उखेलेर नासे, कति आफ्ना घर ओसारे। देवताको नाश गर भन्दै हामीलाई अनेक तरहको कष्ट दिइरहेका छन्। अमरावतीबाट पनि निकालियौँ। भगवान, ती दैत्यको संहार गर्न ब्रह्मा विष्णु पनि समर्थ हुनु भएन। हे ईश्वर, अब जसरी हामी देवताहरूको भलो हुन्छ सोही वरदान गरिबक्सियोस्। यति सुनि शिवजीले फेरि भन्नुभयो, हे देवताहरू हो, तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गरी
रुद्र तेजोमय रूपले ती दानवहरूको संहार गर। शिवजीको यस्तो वचन सुनि देवताहरूले फेरि बिन्ती गर्न लागे, हे भगवान, हामी हजुरका तेजको 1000 अंशको 1 अंश पनि धारण गर्न समर्थ छैनौँ। रुद्र तेज धारण गर्ने कुरा त परै रहोस्, हेर्ने शक्तिसम्म पनि हामीमा छैन। हे प्रभु, हामी माथि प्रसन्न भएर त्यो अजेय त्रिपुरासुरलाई स्वयं संहार गरी बक्सिनु हवस्। ब्रह्माजीको वरदान अनुसार दिव्य 10,000 वर्ष बितेपछि आधा निमेष ती त्रिपुरको मिलन हुनेछ। वही आधा निमेष भित्रमै त्यो त्रिपुरलाई जसले एकै बाणले भस्म पार्ला उसैद्वारा ती दैत्यहरूको संहार होला, अन्यथा तिनको मृत्यु हुने छैन। हे शशिशेखर, हामीदेखि प्रसन्न भई पापिष्ट त्रिपुरासुरको नाश गरी बक्सियोस्। देवताहरूको त्यस्तो प्रार्थना सुनि शिवजीले फेरि आज्ञा गर्नुभयो, हे देवताहरू हो, त्यस्तो अभेद्य त्रिपुर छ भने तिमीहरूको हितका निम्ति म एउटै बाणले ती तीनै पुरलाई भस्म पारिदिनेछु। त्यस्ता अजय दानवहरूका साथ युद्ध गर्दा मेरो शक्ति थाम्न सक्ने हिमालय समान मेरो निम्ति एउटा रथ तयार पार, अनि म युद्धमा जानेछु। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताहरूले प्रणाम गरेर हवस् भनी तत्काल विश्वकर्मालाई डाकी महादेवको निमित्त समस्त देवता रूपी अवयव भएको सुवर्णमय रथ तयार पारे। त्यस रथका 2 पाङ्ग्रा सूर्य चन्द्र भए। दायाँ पाङ्ग्रामा 12 सूर्य भूषण बनाइयो, बायाँ चक्रमा 27 नक्षत्र र 16 कला भूषण गराइयो। 6 ऋतु रथका दायाँ बायाँ राखिए। आकाशको गजुर र पाङ्ग्रा अड्याउने दण्ड मन्दराचलको बनाइयो। अयन र संवत्सर रथका वेग भए। 4 समुद्र रथका कुण्डलिका भए। गङ्गादि समस्त तीर्थ राम्रा राम्रा वस्त्र आभूषण पहिरी स्त्री रूप धारण गरेर हातमा चमरली रथमा उभिए। सारथी स्वयं ब्रह्माजी बने। ब्रह्मस्वरूप ओमकारको कोर्रा बनाएर विन्ध्याचलको छत्र निरूपण गरे। मन्दराचलको पार्श्वदण्ड बनाए। सरस्वती घण्ट भइन्, ती नारायण अग्निबाणको टुप्पो भए। 4 वेद 4 घोडा भए। ताराहरू घोडाका गहना भए। हे अगस्त्य मुनि, यसरी समस्त वस्तु त्यस रथका अवयव भए। यसरी जब धनु बाण सहित रथ तयार भयो तब पृथ्वी र आकाश कम्पित पार्दै भगवान शिव त्यस रथमा आरूढ हुनुभयो। त्यस रथका अघि पछि शिवका गण शङ्कुकर्ण, चण्डेश्वर, गणेश, नन्दी आदि प्रमथ गणहरू शूल, पट्टिस आदि अनेक शस्त्रास्त्र लिएर शङ्ख, भेरी, मृदङ्ग आदि बाजा बजाउँदै महादेवमाथि अनेक थरीका पुष्पको वर्षा गराउँदा भए। त्यस बेलाको रुद्र तेज सहन गर्न नसकी समस्त देवता मोहमा प्राप्त भए। महादेवले देवताहरूको स्थिति देखि आफ्नो तेज खिची केही कम पार्नुभयो, अनि देवताहरू रुद्र तेज सहन गर्नमा किंचित समर्थ भए। त्यसपछि नारद मुनि ती दैत्यहरू कहाँ गएर भन्न लाग्नुभयो, हे दैत्यराज, देवताहरूको स्तुतिले प्रसन्न भएका महादेव स्वयं तिमीहरूको संहार गर्न भनी आइरहनु भएको छ। अब तिमीहरूको जो इच्छा छ सो गर, नभए तिमीहरूको अविलम्ब नाश हुनेछ। नारदजीका यस्ता वचन सुनि दैत्यराज मैले आफ्ना मित्र तारकाख्य, विद्युतमाली र अन्यान्य योद्धाहरूलाई डाकी नारद मुनिले आज्ञा भएको सबै कुरा विस्तारले सुनाए। अनि दानवमा उत्तम बलवान भएको तारकाख्यले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवताहरू यथार्थ रूपमा बद्ध छन्। त्यो त्रिपुर भेदन गर्ने कसको पराक्रम वा शक्ति छ? यदि समस्त देवता, यक्ष, गन्धर्व, किन्नर जो आए पनि यो त्रिपुर अभेद्य नै रहनेछ। फेरि शत्रुलाई जित्न साम, दाम, दण्ड, भेद आदि अनेक किसिमका नीतिहरू छन्। अत जित्ने इच्छा भएका बलवान शत्रुलाई आफ्नो पराक्रमद्वारा दण्ड दिनु नै उचित छ। वीर तारकाख्यको यस्ता कुरा सुनि विद्युतमाली भन्न लाग्यो, हे राजन, श्रीहीन र बलहीन देवता कुनै प्रकारले पनि हामीसित युद्धमा अगाडि आउन सक्दैनन्। यदि
कोही मूर्खता गरेर हामीसित युद्ध गर्न अघि सर्छ भने त्यो अवश्य क्षयलाई प्राप्त उसले गर्नेछ, यसमा शङ्का छैन। उसको नाश अवश्य हुनेछ। हे राजन, यसमा चिन्तित हुनुपर्ने केही कुरा छैन। एक मत भएर युद्ध गरौँ अनि समस्त देवतालाई जितेर इन्द्रको पद पनि भोग गर्नु पर्दछ। फेरि अघिका हिरण्याक्ष र हिरण्यकशिपुको पद पाई 14 भुवनको अकण्टक राज्य भोग्नु पर्दछ। विद्युत मालिका यस्ता कुरा सुनेर मैले शान्तो स्वरमा भन्यो, हे दैत्य हो, सुन्यौ, अब हाम्रो नाशको बखत आइसकेको छ। यति भनेर देह कम्पित पार्दै र शिर हल्लाउँदै फेरि भन्न लाग्यो, जो शत्रु आफूभन्दा बलियो वा निर्बल छ भने त्योसित साम दाम दण्ड भेद आदि नीतिको प्रयोग गर्न सकिन्छ। तर यी त सम्पूर्ण जगतका स्वामी श्री महादेव हुनुहुन्छ। उनी दानव र देवता भन्दा धेरै बढ्ता श्रेष्ठ हुनुहुन्छ। यदि देवताको हितका लागि उहाँ स्वयं हामीलाई मार्न आइरहनु भएको छ भने यसको त कुनै पनि उपाय छैन। केवल महादेवको नगिज गई उनलाई नमस्कार गरौँ भन्ने मेरो यो अन्तिम निर्णय हो। यदि हामी उद्दण्ड झैँ कठोरता धारण गरेर उनका सामु युद्ध गर्न गयौँ भने केवल उनको हेराइले नै हामी भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि दुखी भएर जसका शरणमा जान्छन्, आज हुने ईश्वर हाम्रो नाश गर्न आइरहेका छन् भने हाम्रो के गति होला भन्न सकिन्न। जो क्षण मात्रमा सम्पूर्ण सृष्टि पालन र नाश गर्न सक्दछन्, फेरि जो जगतका कारण र मुक्तिदाता पनि हुन्, ती महादेवसित युद्ध गरेर हामी कसरी जित्ने आशा गर्न सक्दछौँ। हे वीरहरू हो, हाम्रो विधिहीन तपले के हुन सक्दछ? फेरि त्यसको फल हामीहरूले धेरै वर्षसम्म भोग गरिसक्यौँ। अतः म भन्दछु, हे दानव वीर हो, तिमीहरू सबै कालले प्रेरित छौ, त्यसै कारण युद्ध गर्न तम्सिरहेका छौ। मयको यस्तो कुरा सुनि नारद मुनि उन्मत्त दैत्यहरूको मृत्यु रूप त्यो कुरा भन्न लागे, हे दानवराज, अब तिमीहरूको तपस्या सकियो। यदि सङ्ग्राममा पछि हटेर नपुंसक झैँ देवताहरूको शरणमा जानु भन्दा त सङ्ग्राममा लडी वीर गति पाउनु नै उत्तम ठान्दछु। यदि शिवका हातबाट मर्न पायो भने उनका प्रमथगणको अधिपति पनि हुन सक्दछौ। सङ्ग्राम नगरेर शरण पर्यो भने पनि देवताको हितका लागि तिमीहरूलाई नमारी छाड्ने छैनन्। फेरि दानवहरूका राजा वीर पराक्रमी भएर पनि कायरतातिर लाग्नु उचित छैन। कायरदेखि शिवजी प्रसन्न हुनुहुन्न, बरु युद्धमा पराक्रम देखाउने वीरदेखि प्रसन्न हुनेछ। अतः किन नलड्ने? अवश्य लड। यदि संयोगले जित्यो भने तिनै लोकको सुख भोग गरौँला। नारद मुनिका यस्ता कुरा सुनेर तारकाख्य र विद्युतमाली दानवहरू आयुष्य क्षीण भइसकेका हुनाले भन्न लागे, ठीक हो, उत्तम हो, नारदजीले आज्ञा भएको उचित हो। दानवराज मैले पनि आफ्ना सहयोगीहरूको कुरा सुनि अब समस्त दानव वंशको संहार हुने समय भयो भन्ने जानी नारदजीले आज्ञा भएको उचित हो भनी समर्थन गरे। अनि मयका वचन सुनेर नारदजी पनि प्रसन्न हुनुभयो र समस्त दैत्यहरूलाई युद्ध गर्न उद्यत पारी मयसित विदा मागी महादेव कहाँ गएर उहाँ भएको कुरा सबै निवेदन गर्नुभयो। त्यसपछि समस्त दानवहरू युद्धको इच्छा गरी अनेक तरहका शस्त्रास्त्रले सज्जित भई लड्न तयार भए। बलनामा, नेमिनामा, बाणासुर, तारकाख्य, विद्युतमाली आदि प्रधान दानवहरू पनि युद्धको निश्चय गरी राजा मयका सामुन्ने आई अनेक प्रकारले सिंहनाद गर्दै गर्जन गर्न थाले। फेरि ते दानव सैन्य स्वयं दानवहरूलाई नै भयदायक देखिन लागे। परस्पर ऊ रथ आयो, उता हेर, ऊ महादेवको रथको ध्वजा देखिन थाल्यो भन्न लागे। भय र शोक त्यागी नाना तरहका शस्त्रास्त्र लिई युद्धको इच्छाले जसरी पशु आगोको नगिज गए झैँ कालले प्रेरित दैत्यगण शिवको रथ कहिले आइपुग्छ र युद्ध गर्न पाइन्छ भनी हेरिरहे। त्यसै बखत पश्चिम सागरको शिरोभागमा रहेको अनेक सौन्दर्यले शोभा बढाइरहेका ध्वजा पताका आदिले सज्जित
एवं सुशोभित सुमेरु पर्वत समान त्रिपुर देखियो। नन्देश्वर आदि महादेवका प्रधान गणहरू उच्च स्वरले सिंहनाद गर्न लागे। तिनको सिंहनाद सुनेर दानव गणहरू पनि नगर छाडी बाहिर निस्के। यता चण्डेश्वर पनि उज्जवल कुठार हातमा लिएर डरलाग्दो मुख पारी शिवगणका सामुन्ने आए। फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिवकै समान पराक्रम गर्ने इच्छा भएका गणका अधिपति पार्श्वभागमा आए। अर्को गणका स्वामी शङ्कुकर्ण मुसल हातमा लिएर अर्को पार्श्वमा डटे। नन्दी, भृङ्गी, रीति, तुण्डी र वीरभद्र आदि प्रधान वीरहरू पनि वज्र, त्रिशूल, गदा, परिघ आदि लिएर युद्धमा अग्रसर भए। यता दानवगण पनि शिवजीको रथ आएको देखेर युद्धका निमित्त अनेक शस्त्रास्त्र लिएर शिवगणमाथि जाइ लागे। अनि दुवैतर्फबाट विशाल युद्ध सुरु भयो। शिवजी पनि त्रिपुरलाई भस्म हुन लागे झैं देखेर प्रसन्न मुद्राले संग्राममा तत्पर हुनुभयो। नन्दी महाबली दानवसित जुधे। भृङ्गीले 10 बाणद्वारा विद्युत प्रभलाई भेदन गरे। तर राता राता नेत्र पारेर अनेक शिलाले ठोक्दा पनि उसलाई केही हानि गर्न सकेनन्। तब श्रृङ्गी र रीटिले त्यस दैत्यका पृष्ठ प्रदेशमा प्रहार गरे। अनि उसले पनि सर्प झैं निश्वास फेर्दै ठुलो शूलले भृङ्गी र रीटिलाई मर्ममा प्रहार गर्यो। यसको पीडा खप्न नसकी भृङ्गी र रीटी संग्रामबाट भागे। त्यस दानवराजले जब तिनीहरूलाई त्यसरी भगाइथ्यो तब गणनायक गणेशलाई पनि 1000 सर्को प्रहारले घायल तुल्यायो। फेरि 63 र 10 बाण थपेर गणेशको सर्वाङ्गमा घाउ गरायो। बैरीको यस्तो अदम्य साहस देखेर गणेशजी पनि रिसाई सोण लामो पारेर त्यस दानवको घाँटीमा बेरी बेसरी निमोठी। मत्ता हात्तीले तलाउमा फुलेको कमलको पुष्पलाई सहजै उखेलेर फाले झैं गरी विद्युत प्रभ दानवको शिर उखेलेर फालिदिनुभयो। अनि घिण्डबाट झुन्डिएको उसको शिर सरोवरबाट छुट्टी हात्तीका दाँतमा अड्किएको कमलको पुष्प चाहिँ शोभित भयो। त्यो देखेर भृङ्गी र रीटिले अनेक स्तुति गान गरे। अनि नेमिनामा र बलनामा दुवै दानव रिसाई गणनायक गणेशका सर्वाङ्गमा बाण हानेर घाउ लगाउन थाले। ती दानवलाई शङ्कुकर्णले बिचैमा रोकेर तिनका रथ, सारथी, ध्वजा र घोडा सबै काटी मारी विरथी गराए। ती दुवै दानव पनि तत्काल अर्को रथमा चढेर आए। चण्डेश्वर र गणनायकका सबै अङ्गमा अनेक बाण प्रहार गरी घाउ पारिदिए। गणनायक र चण्डेश्वरले पनि दानवका प्रहार खपेर रिसले राता राता आँखा पारी हातमा मुसल्ली बेगले हाने। त्यसको चोट खप्न नसके दुवै दानव यमराजको नगरमा पुगे। त्यसपछि त्रिपुर निवासी ठुला ठुला जो योद्धाहरू थिए ती सबै रिसले चुर भई एक साथ निस्केर वज्र, त्रिशूल, परिघ, कुठार आदि शस्त्र लिई शिवजीका गणमाथि जाइ लागे। यसरी परस्पर घोर घम्साघम्सी संग्राम चल्न लाग्यो। महादेवको आज्ञा पाएका शिवगणहरू पनि गजराजले कदली वन ध्वस्त पारे झैं र उन्मत्त सिंहले मृगहरूलाई छक्क्याए झैं ती दानवहरूलाई छिन्न भिन्न पारी मार्न लागे। ती दैत्यहरूमा कसैका शिर छैनन्, कसैका शरीर छैनन्। त्यस युद्धमा रगतको नदी बगे झैं बग्यो। वायुको बेगले छिन्न भिन्न भएका मेघ झैं र वज्रको चोटले धुलो भएका पर्वतका शिखर जस्तै लड्दै पश्चिम समुद्रमा गिर्दै गए। जब नेमिनामा र बलनामा वीरलाई शङ्कुकर्णले मारे भन्ने सुनेपछि तारकाख्य नामको दानव रिसाएर गणनायकमाथि झम्टियो र अनेक बाण प्रहार गरेर घायल पारिदियो। तब शङ्कुकर्णले पनि त्यसका प्रहार खपेर त्यसको शिरमा मुसल बजारी उच्च स्वरले सिंहनाद गरे। अनि त्यो दानव केही बलहीन भएर गिर्ला जस्तो देखियो। अनि निर्धक्कसित त्यसका छातीमा भाला प्रहार गरे। त्यस चोटले दानव भूमिमा लड्यो तर तुरन्त उठेर चक्र लिई गणनायकमाथि प्रहार गर्यो। अनि शङ्कुकर्णले रिसाई साह्रै पीडा पर्ने गरी मुड्कीले हिर्काए। त्यो चोटले दानव
भन्न घुमेर ढली मूर्छा पर्यो र दिव्य आयुधहरू त्याग्दो भयो अनि त्यो चोट खप्न नसकेर मृत्युमा प्राप्त भयो। त्यसरी उसलाई गिरेको देखेर उठाई राजा मयको भवनमा लगेर सारा स्थिति सुनाउँदै अनेक किसिमले विलाप गर्न लागे। त्यसरी रोई विलाप गर्न लागेका दानवहरूलाई मैले राम्ररी बुझाई भने, हे दानवहरू हो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा चोभी मरेका जति सबै दानवलाई बचाऊ। यति सुनेपछि जो आज्ञा भनी प्रसन्न मनले मरेको तारकासुरलाई अमृतमा चोबेर बचाए। मरिसकेका वीरलाई पनि जीवन प्रदान गरे भन्ने खुसीले राजा मयलाई सबैले बारम्बार प्रणाम गरे। त्यसै गरी मरेका अरू दानवहरूलाई पनि जीवित पारे। अनि त्यो तारकाख्य पहिले भन्दा पनि दोब्बर साहस र शक्ति साथ सङ्ग्राममा आयो। ब्रह्माजीले त्यसलाई देख्न साथ आफ्नो दाहिने हातको औँलाले सङ्केत गरेर श्री महादेवलाई विनयपूर्वक भन्नुभयो, हे ईश्वर, त्यो दानव अघि नै मरिसकेको थियो, तर अहिले फेरि बाँचेर लडाईँमा आयो। मयका घरमा अमृतको कुण्ड छ, त्यसले मरेका समस्त दानवलाई बचाउनेछ। अत हे शिव, त्यसका घरमा अमृत रहेसम्म मरेका दानवहरूलाई बराबर बचाइरहनेछ। त्यसकारण एक बाण प्रहार गरेर त्यो अमृत सोसी लिनु पर्दछ। ब्रह्माजीको वचन मानेर शिवले एक बाण प्रहार गरी सारा अमृत सोसी लिनुभयो। ब्रह्माजीले फेरि विनयपूर्वक बिन्ती गर्नुभयो, हे प्रभु, अब त्यो बाण प्रहार गर्नुहोस्। मैले त्रिपुरसितको युद्ध धीत नमरुञ्जल देखेँ। लड्दा लड्दा आज 1000 वर्ष बितिसक्यो, तर त्यसको नाश हुन सकेन। अब त्यो बाण शीघ्र छाड्नुहोस् अनि बैरीको नाश होला। ठीक उसै बेला ती 3 पुरहरू आधा निमेषसम्म जोडी फेरि छुट्टिनेछन्। ती पुरहरू एकपल्ट जोडिएर छुट्टिएपछि जति बाण प्रहार गरे पनि सफलता प्राप्त हुन सक्दैन। हे प्रभु, मेरो प्रार्थना स्वीकार गरी बक्सिनुहोस् भनेर बिन्ती गर्नुभयो र तत्काल बाण प्रहार गरेर यस त्रिपुरलाई नाश गर्नुहोस्। ब्रह्माजीको यस्तो विनययुक्त कुरा सुनि ठीक हो, असल हो भनी त्यो अग्नि सोमयुक्त उग्र बाण धनुषमा राखी धनुषलाई तलमाथि झुकाई दिव्य 10,000 वर्ष पुग्न साथ आधा निमेष आँखा झिम्म गरेर उघारे। जति समयको लागि त्रिपुर जोडियो, तब महादेवले आफ्नो योग बलले निश्चल पारिदिनुभयो अनि जसको टुप्पामा अग्नि सोम स्थित थिए त्यो नारायण रूपी बाण शिवले प्रहार गर्नुभयो। त्यो बाण छुट्न साथ त्रिपुरका भव्य महलहरूमा आगो चारैतिरबाट लाग्न थाल्यो। धग धग आगो बल्न लाग्यो। अत्यन्त कष्ट भन्ने शब्द सुनिन थाल्यो। महादेवले तत्काल नन्दीलाई भन्नुभयो, त्यो मय दानव मेरो प्रिय भक्त छ, त्यसलाई अग्निले नडराओस्। श्री महादेवको त्यस्तो आज्ञा पाउन साथ वायु रूप भई बाणभन्दा पनि बेगले गई मयको घरमा नन्दीले देख्नुभयो। राजा मय शिवलिङ्ग सामुन्ने राखी उनकै ध्यान गरिरहेका थिए। तब नन्दीले मयलाई भन्नुभयो, अग्निले तिमीलाई जलाउने छैनन्। मयले तुरन्त नन्दीलाई प्रणाम गरे। त्यसै बेला अग्नि पनि आइपुगेर नन्दीले शिवको आज्ञा अग्निलाई सुनाइदिए। तब अग्निले मय दानवतिर फर्केर भने, हे शिव भक्त, अब तिमी यो नगर छाडेर तुरन्त जाऊ। मयले जो आज्ञा भनेर सुवर्णको शिवलिङ्ग बोकी तत्काल पाताल गए। यता नन्दीले फर्केर गई सम्पूर्ण कुरा शिवजीलाई बिन्ती चढाए। अब त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी महल उद्यानहरू धमाधम भत्किएर नासिन थाले। अनेक दानव र तिनका परिवारहरू कराएको मात्र सुनिन लाग्यो। यसरी चारैतिरबाट हाहाकार हुन लाग्यो। अग्ला अग्ला महल र विमानहरूमा रहेका कठोर ती दैत्य पत्नीहरू पनि त्यहाँबाट अग्निको भयबाट भयभीत भएर भाग्न लागे। जस्तै पर्वतमा भूमिकम्प कम्पित हुँदा त्यहाँका किन्नरहरू भयले व्याकुल हुन्छन्, त्यस्तै आफ्ना पतिलाई भयले आकुल भई साथमा उनीहरू दौडिन लागे।
शिवको भक्तिले हीन र वस्त्राभूषणले पनि हीन पर्वताकार देख्दैमा डर लाग्दा काला दानवहरू डढेर सागरमा खस्न लागे। जति दानवहरू समुद्रमा खसेथे ती सबैलाई जलका अनेक जन्तुहरूले खान थाले। कति दानवहरू त आफ्ना पति वा पत्नीको अवस्था देखेर खप्न नसकी आगोमा डढेर मरे। रतिका अन्त्यमा खेदित भएका तर तुरन्त त्यहाँबाट उनीहरू तुरन्त भाग्न लागे। सबैको अवस्था भयावह हुन लाग्यो। कोही समुद्रमा हाम फाली जलजन्तुको भोजन भए, कोही आधा डढेर, कोही भाग्दा लडेर स्वाहा भए। यस प्रकार त्यो अमोघ सोमयुक्त अग्नि बाणले त्रिपुर भस्म पारी शेषनगर समुद्रमा डुबाई फेरि भगवान शिवको हातमा आइपुग्यो। त्यस्ता प्रकारले अभेद्य त्रिपुर भस्म भएपछि देवताहरू आफ्ना अधिकार पाई शिवजीलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे रुद्र, आज हजुरबाट जुन रौद्र कर्म हुन गयो त्यो अन्य कसैबाट पनि न कहिले भएको थियो न फेरि हुनेछ। हे शङ्कर, यो कामले हामी समस्त देवताहरूको कष्ट निवारण गरिदिनु भएको छ, अत हजुरलाई कोटि कोटि नमस्कार छ। यस्तो देवगणहरूले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर आज्ञा गर्नुहुन्छ। हे देवताहरू हो, आफ्ना प्रिय भक्तजनलाई सदैव पुत्र जस्तै स्नेहपूर्वक पालन गर्नु पर्दछ। आज त्रिपुरवासी दानवहरूको संहार हुन गएकोले तिमीहरूको इच्छा पूर्ण भयो। अब तिमीहरू खुसी साथ आफ्ना आश्रममा जाओ। श्री महादेवले यस्तो आज्ञा भएको सुनि महादेवलाई प्रणाम गरी आफ्ना लोकमा सम्पूर्ण देवताहरू जाँदा भए। देवताहरू गएपछि नन्दी, भृङ्गी, भूत, प्रेत, पिशाच, डाकिनी, साकिनी सहित भएर शिवजी कैलाशपुरी पाल्नुभयो। हे अगस्त्य मुनि, यो सहसा कसैले वर्णन गर्न नसक्ने त्रिपुरदाह मैले तिमीलाई सुनाए। जो शिव भक्त खुसी साथ यो 5औं अध्यायको कथा सुनला वा सुनाउला त्यो समस्त पापबाट मुक्त भएर मरेपछि मृत्यु पश्चात शिवको पार्षद भएर सधैँ कैलाशमा बस्न पाउला भनेर यो 5म अध्यायको त्रिपुरदाह वर्णन यहाँ सुनाउनु भयो। जय जय श्री स्कंद पुराणे केदारखंडे माघ माहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां त्रिपुरदाह वर्णनम नाम 5मः। हामीले यसरी यो सुन्दर प्रसङ्गलाई श्रवण गर्यौं। श्री स्वस्थानी भगवतीको कथा प्रसङ्ग अन्तर्गत रहेर हामीले प्रत्येक दिन एक एक अध्यायको कथालाई श्रवण गरिरहेका छौं। यो क्रममा आज हामी 5म अध्यायको कथालाई हामीले श्रवण गर्यौं। भोलि पुनः हामी 6औं अध्यायको कथालाई श्रवण गर्नेछौं। यस मनोज खतिवडा युट्युब च्यानलका माध्यमबाट हामीले स्वस्थानीको पावन प्रसङ्गहरूलाई श्रवण गरिरहेका छौं। निरन्तर रूपमा हामी यी प्रसङ्गहरूलाई श्रवण गर्नेछौं भन्दै यस च्यानललाई हजुरहरूले सब्स्क्राइब गर्नुभएको छैन भने पनि अवश्य पनि यहाँहरूले यस च्यानललाई सब्स्क्राइब गरिदिनु हुनेछ भन्दै आजको प्रसङ्गलाई यही विश्राम। अस्तु। ओम।